यो भिडियो एकदमै इम्पोर्टेन्ट हुन गइरहेको छ। यदि तपाईहरु बाइनेन्समा P2P ट्रेड गर्नुहुन्छ भने वा गर्नु हुँदैन भने पनि यदि तपाईको कोही साथी वा तपाईको आफन्त कसैले P2P ट्रेड गर्छ भने उहाँहरुलाई तपाईले सचेत गराउन सक्नुहुन्छ कि त यदि तपाईले भविष्यमा पनि गएर बाइनेन्स वा P2P चलाउन सक्नुहुन्छ भने तपाईहरुले यो भिडियो हेर्नु होला, किनकि यसमा एकदमै इम्पोर्टेन्ट कुरा तपाईहरुले सिक्नु हुनेछ। मैले रिसेन्टली एउटा पोस्ट गरेको थिए, मैले एक्नेसबाट मेरो अर्निङ मैले विथड्र गरेको थिएँ भनेर। र त्यहाँबाट विथड्र गर्ने ओन्ली अप्सन नेपालीलाई भनेको त्यही बाइनेन्सबाट हो। र मैले त्यो कमाएको पैसालाई मैले बाइनेन्सबाट P2P गरेर मैले नेपालीमा कन्भर्ट गर्नलाई एउटा ट्रेड गर्न खोजेको थिएँ मैले P2P मा। र P2P मा ट्रेड गर्दाखेरि मैले सुरुमा सबै हेरे, गाइडलाइन्सहरु हेरे, के कुरा सेफ ट्रान्जेक्सन गर्नका लागि के गर्नुपर्छ भनेर सबै कुरा मैले मजाले हेरेको थिएँ। र त्यहाँ सबै भिडियोहरु हेर्दाखेरि अनि गएर मैले बाइनेन्सको गाइडलाइन्सहरु हेर्दाखेरि पनि के भनेको थियो भने एउटा भेरिफाइड मर्चेन्ट थ्रुबाट गर्नुभयो भने चाहिँ सेफ हुन्छ भनेर एउटा त्यस्तो कुरा मैले थाहा पाएको थिएँ। त्यसपछि मैले आएर एउटा भेरिफाइड मर्चेन्ट खोजेर मैले त्यहाँबाट ट्रेड गरेको थिएँ। कुरो यहाँ के भयो भने यो भेरिफाइड मर्चेन्ट भन्ने बित्तिकै हामी पुरै अब सेफ भएर अब एकदमै यसले चाहिँ केही नराम्रो काम गर्दैन, यसले हामीलाई फसाउँदैन भनेर चाहिँ चिन्ता नगरी बस्न नसकिदो रहेछ। किनकि तपाईलाई एउटा भेरिफाइड मर्चेन्टले पनि झुक्याउन खोज्दो रहेछ। र यहाँनेर यो मर्चेन्टको तपाईले देख्दै हुनुहुन्छ, यहाँनेर मेरो गफ हेर्नुस्। यहाँनेर के छ भने यो एङ्ग्री गर्ल भन्ने एउटा मर्चेन्ट छ बाइनेन्समा हो। मैले यसलाई मैले सेल गर्ने भनेर हेर्दाखेरि यहाँनेर अब मैले यति एमाउन्टको सेल गर्न खोजिरहेको थिएँ र त्यहाँनेर स्क्यान दिनु भन, मैले स्क्यान दिएँ हैन, अनि स्क्रिनशट गर्नु होला पैसा पठाएपछि भने मैले यसले त्यसपछि थुप्रो टाइम लगाएको थियो हैन। जुन 15 मिनेट हुन्छ नि सुरुमा टाइम, निकै टाइम लागेको थियो। मैले लिमिटेड टाइम रिच भयो, केही प्रब्लम भयो भने मैले त्यसपछि यसले के गर्यो भने एउटा स्क्रिनशट पठायो। सुरुमा हेर्नुस् है 18,000 मात्र हालिदिएको छ। यो पनि कसरी हालेको छ हेर्नुस् है, न यसको मोबाइल नम्बर देखिन्छ न यसको नाम देखिन्छ। त्यसपछि मैले 18 भन्नु कि यति हाल्नु पर्ने हैन भने मैले यसलाई, त्यसपछि उसले अरु बाँकी हाल्यो। बाँकी पनि कसरी हालेको छ भने खल्तीबाट हालेको छ, तर त्यहाँनेर न फोन नम्बर देखिन्छ यसको, न यसको नाम देखिन्छ। त्यसपछि मैले पुरा पठा हैन, किन यसरी लुकाएर पठाइरहेको छस्, पुरै पठा, मलाई चेक गर्नु पर्ने छ, तैँले थर्ड पार्टी त गर्दै छैनस् भनेर सोधे। त्यसपछि के भन्छ भने एउटा फोन नम्बर दियो, WhatsApp मा गर्नु भन्यो। यसरी तपाईलाई कुनै पनि यसरी P2P गर्दाखेरि बाहिर कन्ट्याक्ट गर्नु भन्यो भने कहिले पनि बाहिर कन्ट्याक्ट नगर्नुस्, बुझ्नुभयो के? यही गर्नुस्। मैले के भने मलाई स्क्रिप्ट देखा, मलाई स्क्रिप्टबाट रिसिप्ट देखा, मलाई हेर्नु मन छ, तैँले थर्ड पार्टी गएपछि गर्नुस् भनेर। त्यसपछि केही प्रब्लम आउँछ र भन्छ। अब हेर्नुस् है, यो भेरिफाइड मर्चेन्ट हो, केही पुरा उसलाई नआए जस्तो गरेर केही प्रब्लम हुन्छ र यताउता भन्दैछ हो। त्यसपछि के भन्यो भने हैन मैले थर्ड पार्टी पेमेन्ट गरेँ भन। त्यसपछि थर्ड पार्टी पेमेन्ट किन गरिस्, तेरो ब्याङ्क एकाउन्ट दे म ट्रान्सफर गरिदिन्छु भन्यो। तर हामी धेरै काम गर्ने मान्छे हो, फरक पर्दैन भन्दैछ नि। यो भेरिफाइड मर्चेन्ट हो, एउटा पोलिसी छ यहाँ बाइनेन्समा, थर्ड पार्टी गर्न पाइँदैन यस्तो भनेर। यस्तो कसैले भन्छ भने तपाईहरु फस्ने नै हुन्छ त, पैसा आइहाल्यो भन्ने हैन, पैसा रिटर्न गरिदिनु यस्तालाई। किनकि थर्ड पार्टी भनेको यो यसको ब्याङ्क एकाउन्ट होइन, यसको नामको ब्याङ्क एकाउन्ट होइन, यसले जुन पाए त्यही ब्याङ्क एकाउन्टबाट पठाइरहेको छ। अनि त्यो ब्याङ्क एकाउन्ट कसैको हुन सक्छ, यसले स्क्याम गरेको हुन सक्छ, कसैको एकाउन्ट ह्याक गर्न सकेको हुन्छ यसको, अनि कसैको मोबाइल भेटेर त्यो मोबाइल ब्याङ्किङ लगइन भएको हुन सक्छ, अनि त्यसले त्यहाँबाट पठाउन सकेको हुन्छ। अनि त्यसरी पैसा यदि तपाईको ब्याङ्कमा आएको छ भने र त्यो मान्छेले जुन चाहिँ ओरिजिनल मालिक हो त्यसले चाहिँ यदि यस्तो फ्रड केस भनेर केस लगाइदियो भने अनि तपाईको ब्याङ्क फ्रिज हुन्छ हैन। कारण त्यही नै हो थर्ड पार्टी एक्सेप्ट नगर्नु भनेको। र थर्ड पार्टी भनेको के हो भने कति पहिले बुझ्नु भएको छैन। थर्ड पार्टी भनेको यदि यो यसको नाम के छ यहाँनेर है, यसको नाम पक्नु छ, यसको नाम के छ, यसले मलाई ब्याङ्क एकाउन्ट पठाएको छ, यसको नाम दुर्गा बस्याल कि के भन्ने हो। अब यो नाम बाहेक अरू नामकोबाट आउँछ भने थर्ड पार्टी भयो क्या, त्यसै चाहिँ बुझ्नुस्। यसले जुनसुकै गरेर पठाओस्, खल्ती सेवा केही फरक पर्दैन है, तर यसको जुन नाम छ यो बाइनेन्समा यही नाम हुनु पर्यो, त्यसले पठाएको सेवामा, खल्तीमा वा ब्याङ्क एकाउन्टमा। यदि त्यो नाम छैन भने तपाईले एक्सेप्ट नगर्ने। यदि पठाइहाल्यो भने यसो झुकाएर पठाइहाल्यो भने पनि त्यसलाई रिटर्न गरिदिइहाल्नुस्। र एउटा कुरो के भन्नुपर्ने रहेछ नि सुरुमा हैन, यो चाहिँ मैले अब धेरै P2P मैले यसरी ट्रेड पनि गरेको छैन, यो मेरो दोस्रो तेस्रो पाली हो। सुरुमा के गर्नु पर्दछ भने हेलो मात्र लेख्ने हैन, हेलो हैन, पैसा पठाएपछि रिसिप्ट पठा, पुरै नाम नम्बर सबै देखिने गरी पठा, र यदि थर्ड पार्टी रहेछ भने म यति कट गरेर अरु मात्र पठाइदिन्छु भन्नुस्। यदि थर्ड पार्टी पेमेन्ट पठाइस् भने 10% राखेर अरु मात्र पठाउँछु भन्नुस्। र यस्तो छ, तपाईहरु एकदम सेफ हुनु होला हैन। यो बाइनेन्स भनेको अब तपाईले यस्तो मर्चेन्ट पनि ठग्न खोजा रहेछन् हैन। अब के गर्नु है, हामी नेपालमा
गाह्रो बनाइसक्यो होइन। एउटा बनाउनले यो तरिका छ र यहाँ पनि यस्ता यस्ता मान्छेहरू छन्। म के भन्छु भने यो एङ्ग्री गर्ल भन्नेसँग यो तपाईँ ट्रेडै नगर्नुहोस् है। यसलाई हामी एक्सपोज गरौँ। मलाई यहाँ झुकाउन खोजिरहेको थियो होइन, यसरी स्लिप पठाएर हुन्छ। यहाँ के छ, यहाँ के चाहिँ होइन, पैसा आयो भने त मेरोमा आइहाल्छ नि, मेरोमा मेसेज आउँदैन र यो किन पठाइराख्नुपर्छ यसले, यसको नाम फोन नम्बर को भनेर पठाउनु परेन होइन। यसरी पठाइरहेको थियो। यस्तो गर भने छोडिदिने यसलाई है, क्यान्सल गरिदिने, रिपोर्ट गरिदिने। मैले रिपोर्ट गरिदिइसकेपछि यसलाई तपाईँहरू पनि सेफ हुनु होला P2P गर्ने बेलामा। जहिले पनि सुरुमै त्यसलाई भनिहाल्नु हो, थर्ड पार्टी पेमेन्ट गरिस् भने म 20% राखेर अरू म तँलाई रिटर्न गरिदिन्छु है, होस् गरे यस्तो भन्नु है त।